जे जति कुराहरू भयो त्यो बेलामा त्यो ठिक भयो भनेर चाहिँ म भन्न गइरहेको छैन। त्यसमा यस्ता पनि धेरै एलिमेन्ट्सहरू पसे जुन एलिमेन्टले बडा मुस्किलले बनाएको चाहिँ नि नेसनल इन्फ्रास्ट्रक्चर, संविधानका चाहिँ नि इंटीग्रल पार्ट of the institution, from parliament to Supreme Court to everything you can talk about, the secretariat to prime minister and president's residences. I have no quarrel about what you do to individuals who you believe have abused the system, but don't destroy, don't damage. There were elements, there were parties, there were elements, there were parties, there were people who entered, that such miscreants entered the scene and they created that. अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले ग्रेट आइभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक ग्रेट आइभी। Hyundai Creta Electric, undisputed, ultimate, now electric. आज विश्वभरि चाहिँ कुनै पनि ठाउँमा जेनजीको मुभमेन्ट भयो भने नेपालको झन्डा देखिन्छ त्यहाँ। त्यो अरू विभिन्न मुलुकमा चाहिँ नि त्यो कुराले पछ्यायो कि मिसरुललाई, करप्सनलाई र चाहिँ नि यो चाहिँ सर्ट डेलिभरीलाई चाहिँ नि चाह्यो भने मान्छेले आँट्यो भने हटाउन सक्दो रहेछ 48 घण्टामा भन्ने कुरा त इस्टाब्लिस गर्यो नि त्यो बेलामा। अस्ति हजुरले भनेको कुरामा साथसाथै है मैले सञ्जय एउटा कुरा अर्को पनि थप्नै पर्छ, जे जति कुराहरू भयो त्यो बेलामा त्यो ठिक भयो भनेर चाहिँ म भन्न गइरहेको छैन। त्यसमा यस्ता पनि धेरै एलिमेन्ट्सहरू पसे जुन एलिमेन्टले बडा मुस्किलले बनाएको चाहिँ नि नेसनल इन्फ्रास्ट्रक्चर, संविधानका चाहिँ नि इंटीग्रल पार्ट अफ द इंस्टीट्यूशन, फ्रम पार्लियामेंट टू सुप्रीम कोर्ट टू everything you can talk about, the secretariat to prime minister and president's residences. I have no quarrel about what you do to individuals who you believe have abused the system, but don't destroy, don't damage. There were elements, there were parties, there were elements, there were parties, there were people who entered, that such miscreants entered the scene and they created that. So I think we have to forget about that. Our resolve has to be stronger than ever before. We have to realize, we have to introspect, we have to do an honest introspection why we've not been able to come even a bit closer to the aspirations of the youth and how you are going to address it. Probably that's what is the biggest challenge that the country's politics is facing today. हजुरले भनेको कुरा थोरै जोडेँ है त मैले अस्ति हजुरले महाधिवेशन भनेको कुरामा हैन हजुरले लेखेर पनि आउनु भएको रहेछ हैन योग्यता अनुसार राजनीति गर्न पाइयोस् यो आन्दोलन केवल भ्रष्टाचार उद्योग र व्यवसाय क्षेत्रमा देखिएको विसङ्गति विरुद्ध मात्र सीमित थिएन यो राष्ट्र पुनर्निर्माणको एउटा गहिरो पुकार थियो भनेर हजुरले भन्नुभयो जुन हजुरले क्ल्यारिफाई गरिसक्नु भएको छ हैन मलाई सबसे चित्त बुझेको कुरा मध्ये एउटा कुरा भन्न चाहन्छु म 50% भन्दा बढी नयाँ अनुहारहरूलाई अगाडि बढाउन चाहन्छ नेपाली कांग्रेसले भनेर भन्नुभएको छ यो हजुरको आइडिया कि अब आउने नयाँ नेतृत्वमा जुन बन्दैछ नेतृत्व ओभरअल नेतृत्वको आइडिया अहिलेको नयाँ नेतृत्व वर्तमान पार्टीका सभापति गगन कुमार थापा र उपसभापति विश्व प्रकाश शर्माजी जसले कि यो होल आन्दोलनलाई नेतृत्व दिनुभयो हामीहरू सबै जोडियौँ हैन यो त्यो जोडिनुको पछाडि पनि एउटा यो अन्तर्मनको आवाजले हामीलाई जोड्यो यो आग्रह र पूर्वाग्रह भन्दा पनि यो त्यो त्यही पुकार त्यो भोकले हामीलाई जोड्यो हामी फुल्ली अलाइन छौँ यो कुरामा कि नेपाली कांग्रेस एउटा अर्कै अनुहारको नेपाली कांग्रेस बन्नुपर्छ एउटा रूपान्तरित नेपाली कांग्रेस बन्नुपर्छ एउटा नयाँ नेपाली कांग्रेस बन्नुपर्छ आग्रह पूर्वाग्रह रहित नेपाली कांग्रेस बन्नुपर्छ केही गर्न चाहन्छु राजनीतिको माध्यमबाट भन्ने मान्छेलाई घर गइकन बोलाएर ल्याउनुपर्छ आज नेपाली कांग्रेसको त्यो लामो गरिमामय पोलिटिकल इतिहासलाई इकोनोमिक ट्रान्सफर्मेसनको एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यसलाई डेभलप गर्नुपर्छ ताकि हाम्रो अहिलेका सबभन्दा ठुला चुनौतीहरू डेभलपमेन्टका प्रोसेस हामी डेभलपमेन्ट क्यापिटल एक्सपेन्डिचर हामी खर्च गर्न सक्दैनौँ हामी चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चरको हालत बेहाल छ हाम्रो डेलिभरी इन्स्टिट्युसन्सहरू चाहिँ एकदम जर्जर भएर बसेका छन् हामीले गर्नुपर्ने मैले अघि पनि तपाईलाई चाहिँ मैले मेडिकल साइडको कुरा गरेँ मैले एनर्जीको कुरा गरेँ माइग्रेसनको कुरा गरेँ टुरिज्मको कुरा गरेँ मतलब देयर इज
so much that can be done and needs to be done. So I'll come to the point questions है त नवलपरासी एकका 29,000 लगभग 29,500 जनाले चाहिँ हजुरलाई भोट दिनुभएको छ होइन नवलपरासी एक यसपालि फर्केर नवलपरासी नै जाने हो त्यसमा त कुनै डाउटै छैन त्यो साथीहरूलाई के भन्नु मन छ परासीबाट कसैले हेर्दै हुनुहुन्छ भने फर्स्ट होइन नम्बर 1 मलाई मेरो प्रारब्धले नियतिले किनकि मैले 35-36 वर्ष पूर्व नवलपरासीमा काम गरेँ जुन अहिले छुट्टै जिल्ला भएको छ नवलपुर अब त्यहाँनिर डाक्टर सक्साङ कोइरालाले आफै चुनाव लड्छु भन्ने इच्छा व्यक्त गरेपछि अब पार्टीको महामन्त्री बिपी पुत्र मैले त्यसमा कुनै कुरा गर्ने ठाउँ पनि भएन म यता मलाई पठाइयो त्यो मैले बिल्कुलै नचिनेको क्षेत्र म गएँ बहुत कठिन 45 दिन रहे तर एट द एन्ड अफ द डे मलाई के लाग्छ भन्नु होला कि जुन किसिमको विश्वास कि यो मान्छेले केही गर्छ त्यहाँ यो मान्छेलाई हामीले ल्यायौँ भने यसले केही न केही डेफिनेटली गर्छ भन्ने चाहिँ एउटा सोचले त्यहाँनिर जन्म लियो यो मान्छेसँग कनेक्ट गर्न सकिन्न भन्ने किसिमका चाहिँ अफवाहहरू उडाइएका थिए यो मान्छेसँग पुग्न पनि सकिँदो रहेछ यो त हामीसँगै बसेर मोटरसाइकल चढेर जानुभयो त्यही बसेर खानु रहेछ यो मान्छे त सबै आफ्नो चाहिँ नि घर चाहिँ त्यहाँ हरेकचोटि कहिले फर्केरै आउँदैन चुनाव जितेर भनेको मान्छे महिनै पछि आउँदो रहेछ घरै बनाएर बसिसक्यो यहाँ र साथसाथै मेरो त्यो ठाउँको चाहिँ नि एउटा राम्रो गतिलो अस्पताल थिएन त्यहाँनिर इन्डस्ट्रियलाइजेसनको त कुरै नगरौँ नवलपरासीभित्रको पनि 2 नम्बर र 1 नम्बर मध्ये सबभन्दा पिछडिएको क्षेत्र अहिले त्यहाँनिर हाम्रो चाहिँ यो ब्ल्याक टप चाहिँ हाम्रो रोड्सहरू बनेका छन् इन्डस्ट्रियल पार्क बनेको छ त्यहाँनिर अहिले यो 3 वर्ष हालाकि त्यति ठुलो कुरो समय होइन बन्द भएर बसेको अस्पताल पुनर्जागृत भएको छ ट्रमा सेन्टर बन्दैछ हाइवेको वान अफ द बिगेस्ट हामीले त्यहाँनिर यो चाहिँ डायलिसिस सेन्टर त्यो होल एरियाकै सबभन्दा ठुलो अहिले बनाउने क्रममा हामी अगाडि लागिरहेका छौँ कयौँ अरू चाहिँ नि हाम्रा सोसल चाहिँ अवेरनेसका प्रोग्राम्सहरू जब क्रिएसनका क्याम्पेनहरू त्यो नाबेल स्कुल अफ सोसल एन्टरप्रेन्योरसिपबाट चाहिँ नि त्यहाँनिर अहिलेसम्म मैले मेरो बुझाइमा 300-400 भन्दा बढ्ता ग्रेजुएट भइसके माइक्रो बिजनेसेसहरू डेभलप भएर बसेका छन् तर केही पनि अझ पर्याप्त छैन त्यहाँको त्यो ठाउँलाई यस्तरी खाली राखियो वर्षौँदेखि दशकौँदेखि कि त्यसलाई डेभलपमेन्टको एउटा अनुभूति दिनका लागि पनि अहिले जति गरेका छौँ त्योभन्दा 10 गुणा बढ्ता गर्नुपर्ने आवश्यकता छ त म एउटै कुरा के भन्न लागिरहेको छु भने कि म फर्केर आउँदैछु किनकि मेरो यात्रा अधुरो छ मेरो सङ्कल्प अधुरो छ त्यहाँको पनि मेरो घर जल्यो जेनजीको मुभमेन्टको दौरानमा त्यसले मलाई रत्तिभर कमजोर बनाएको छैन हामीले आफै साझा रूपमा देखेको सपना हामी पुरा गर्छौँ क्षेत्रगत रूपमा पनि गर्छौँ हामी नेसनल लेभलमा पनि गर्छौँ र त्यसैको लागि एउटा ठुलै रिस्क उठाएर मलाई त्यो अदरवाइज जेनरली चाहिँ एउटा ठुलो बिजनेस हाउससँग जोडिएको एउटा मान्छेले यो सेलको रिस्क लिँदैन कयौँ मान्छेहरू त छिडिए पनि त होला नि कयौँ मान्छे त रिसाएका पनि त होला नि म दुश्मन धेरै होला नि होइन र यो अहिले जुन बाटोमा म हिँडिरहेको छु तर मलाई के लाग्छ भन्नु होला भने कि म अरू पनि पार्टीहरू जो अहिले नयाँ उदाएका छन् उनीहरूलाई पनि मेरो शुभकामना छ दे अल्सो टेकन द सेन्टर स्टेज विथ द डिजायर टु चेन्ज द कन्ट्री देयर इज नो निड टु enter into any kind of unhealthy politics. We have to collaborate wherever possible. We have to promote our own mission wherever possible required. But I think a phase has come. मेरो आफ्नो मनभित्रको विश्वास चाहिँ के हो भने अब चाहिँ नेपाल बदलिने एउटा फेज चाहिँ आयो त्यसैमा 2 point question हजुरलाई सोध्छु आजको दिनमा काङ्ग्रेसभित्र पनि त धेरैजना रिसाउनु भएको छ होला हजुरसँग पनि होइन नेपाली काङ्ग्रेस डिभाइडै भएको छ कम्प्लिटली होइन हामीले कुरा गरिरहेको बेलामा देयर इज नो डिभिजन नि देयर इज नथिङ लाइक नेपाल आज यो चाहिँ एउटा वैधानिक प्रक्रिया हो पार्टीभित्र चाहिँ एउटा चाहिँ के भने नयाँ परिस्थितिको कुनै पनि ठुलो स्केलको डिसिजन गर्नका लागि नेपालको राष्ट्रिय राजनीतिमा आएको यत्रो ठुलो परिवर्तन जुन विश्वमै एउटा उदाहरणको रूपमा बसेको छ त्यो बेलामा पार्टीले आफूलाई ट्रान्सफर्म गर्नुपर्छ एउटा त्यसको लागि हामी नेसनल कन्भेन्सन बोलाउँ भनेर बोलाउँदाखेरि चाहिँ त्यो चाहिँ सहज रूपमा बोलाउन दिने स्थिति नबनेपछि स्पेसल कन्भेन्सन भयो स्पेसल कन्भेन्सनले नयाँ नेतृत्व छान्यो नयाँ कार्य समिति छान्यो यो एउटा नितान्त चाहिँ यो एउटा प्राकृतिक र नेचुरल प्रोसेस हो र यो अहिलेको नेपाली काङ्ग्रेसको लिडरसिप र हामी सबैले
हामी हाम्रो आन्तरिक कुराकानीको क्रममा पनि र बाहिर पनि सधैँ भन्ने गरेका छौँ कि हामी श्रद्धेय शेरबहादुर देउवा लगायत सबै त्यो पार्टीमा भएका चाइनिज पुराना नेताहरू जसले विभिन्न कालखण्डमा आफ्नो आफ्नो ठाउँबाट जे गरे त्यसलाई हामी सम्मान गर्छौँ। उनीहरूले अब नयाँ टिमलाई काम गर्न दिनु पर्यो, सहयोग गर्नु पर्यो, मेन्टरिङ गर्नु पर्यो, शुभकामना दिनु पर्यो। गगन, मैले गगन दाई भन्ने बानी परिसकेको छ मलाई, मैले गगन दाई नै भन्छु होइन, हजुरले भाइ भन्नुहुन्छ होला मोस्ट प्रब्ली होइन। मैले गगन दाईको नेतृत्व नजिकैबाट उहाँसँग धेरैचोटि म कार्यक्रममा पनि बसेको छु होइन, उहाँको नेतृत्व उहाँलाई भोलि हजुरले एज द प्राइम मिनिस्टर अफ द कन्ट्री देख्नुहुन्छ? 100% देख्छौँ, आई हेभ नो डाउट्स अबाउट इट। र गगन थापा भोलिको प्राइम मिनिस्टर हो भन्ने प्ल्याङ्कबाट नै हाम्रो चाहिँ इलेक्सनको प्रारम्भ हुनुपर्छ भन्ने यो मेरो दृढ मान्यता हो। सुप्रिम पोजिसन भने त प्राइम मिनिस्टरसिप हो नि त होइन, द अल्टिमेट थ्रोन, इदर प्रेसिडेन्ट or प्राइम मिनिस्टरसिप। हाम्रो देशमा बिङ द प्राइम मिनिस्टर अफ द कन्ट्री होइन, वुन्ट यु वान्ट टु सी योरसेल्फ इन द्याट सिट? I think at the moment the leadership of Gagan Thapa, his history, I guess it's about 50, so must be about 30 years of his struggle, life, learnings, and his commitment, his desire to transform Nepali Congress is far, far more stronger and far, far more legitimate than my desire to transform Nepal's economy, although both are complementary. And let me also say one thing. My conviction is that one of the reasons why Nepal has not been able to, despite many changes we have seen, right from the time of 2007 to up to now, or more importantly 2046 to now, कि नेपालमा कहिले पनि यो पोलिटिकल एक्टिभिस्टहरू र रिसोर्सका चाहिँ नि वेल प्रुभन ट्र्याक रेकर्ड भएका म्यानेजर्सहरू, प्रोफेसनल्सहरू, त्यसमा बिजनेसम्यान पनि होला, डक्टर होला, इन्जिनियर होला, मिडिया पढे लेखेका चाहिँ नि बाहिर केही न केही गरेर आएका, फर्केर आएका साइन्टिस्टहरू होलान्, रिसोर्स म्यानेजर्सहरूको बिचमा पार्टनरसिप भएन कहिले पनि। एउटा चाहिँ नि एउटा अनेस्ट, सिन्सियर र चाहिँ एउटा चाहिँ मिसन ओरिएन्टेड चाहिँ नि फ्युजन भएन।